Hello everyone, हामी चाहिँ ग्रेड 7 साइन्सको च्याप्टर 22 अर्थ एन्ड द स्पेस स्टडी गरिरहेका थियौँ र आज यसको हामी पार्ट 2 स्टडी गर्न गइरहेका छौँ। ठिक छ, कपी पेन झिक्नु होला। ल अब हामी के स्टडी गर्न लागिरहेका छौँ त सोलर सिस्टमको बारेमा स्टडी गर्न गइरहेका छौँ है त। हाम्रो टपिक छ सोलर सिस्टम। अब हामीले अघिल्लो भिडियोमा के को बारेमा स्टडी गर्यौँ, त्यहाँनिर सनको बारेमा स्टडी गर्यौँ हैन। सन भनेको के हो त्यो कुरा स्टडी गर्यौँ। त्यसपछि स्टार्सहरूको ब्राइटनेसको बारेमा स्टडी गऱ्यौँ हामीले। स्टार्सहरू कुनै धेरै ब्राइट हुन सक्छन्, कुनै ब्राइट नहुन सक्छन् धेरै त्यस्तो, किनभने तिनीहरूको टेम्परेचरहरू डिफ्रेन्ट छन्। डिफ्रेन्ट टेम्परेचर अनुसार के हुँदो रहेछ, त्यहाँनिर स्टार्सहरू पनि डिफ्रेन्ट नै आउँदो रहेछ हैन। डिफ्रेन्ट टेम्परेचर अनुसार स्टार्सहरू पनि डिफ्रेन्ट हुँदो रहेछन् भन्ने कुरा हामीले थाहा पायौँ। अब हामीले त्यसपछि सनको बारेमा पनि स्टडी गऱ्यौँ। सनमा 3वटा लेयर हुँदो रहेछ, फोटोस्फियर, अनि अर्को के हुँदो रहेछ क्रोमोस्फियर, अनि लास्टली कोरोना हुँदो रहेछ। फोटोस्फियर भनेको सेन्ट्रल पार्ट भयो जुन चाहिँ देखिँदैन, एकदम हट हुन्छ, जहाँनिर चाहिँ हाइड्रोजन जोडिएर हिलियमहरू अथवा अरू हेभियर इलिमेन्ट्सहरू बन्ने कामहरू हुन्छ। त्यसपछि क्रोमोस्फियर आउँछ, माथिको लेयर जुन चाहिँ टोटल सोलर इक्लिप्सको बेला देखिन्छ। र फाइनली आउँछ कोरोना जुन चाहिँ मिलियन अफ माइल्ससम्म एक्सटेन्ड गर्छ र त्यसलाई पनि हामीले के बेलामा त सोलर इक्लिप्सको बेलामा मात्रै देख्न सक्छौँ है त। सोलर सिस्टमको बारेमा स्टडी गर्दाखेरि ठिक छ, सोलर सिस्टम भनेको चाहिँ सौर्य मण्डल भनेर भन्छ। सूर्यको वरिपरि, हाम्रो सनलाई सूर्य भनेर भनियो, सूर्यको वरिपरि जे कुराहरू घुम्छ, ठिक छ, जे कुराहरू घुमिरहेको हुन्छन् त्यसलाई हामी के भन्छौँ त, त्यो एज अ होललाई हामी सोलर सिस्टम भनेर भन्छौँ। ठिक छ, सूर्यको वरिपरि घुम्ने सबै कुराहरू। त्यसैले यसलाई डिफाइन गर्दाखेरि के भनिन्छ भन्दा अ ग्रुप अफ हेभनली बडिज, अ ग्रुप अफ हेभनली बडिज, ठिक छ, ग्रुप अफ हेभनली बडिज एफेक्टेड बाई द ग्रेभिटेसनल फोर्स, affected by the gravitational force of sun। ठिक छ, अब ग्रेभिटीले नै हो सबै जुन हाम्रो प्लानेट्सहरू छन् अथवा जे कुराहरू पनि सनको वरिपरि घुम्छन् नि, त्यो त अभियसली सनको ग्रेभिटीबाट इन्फ्लुएन्स भएकै हुन्छ नि हैन। सनको ग्रेभिटीबाट इन्फ्लुएन्स भएकै हुन्छ। हो, यो सनको ग्रेभिटेसनल फोर्सबाट इन्फ्लुएन्स हुने सबै कुरालाई सोलर सिस्टम भनेर हामीले भन्छौँ। ठिक छ, यसमा के प्रेजेन्ट हुन्छ त भन्दा प्लानेट्सहरू हुन्छ, ठिक छ, ग्रहहरू। त्यसै गरी ड्वार्फ प्लानेट्सहरू हुन्छ। ड्वार्फ प्लानेट चाहिँ पुड्के ग्रहहरू, जस्तै प्लुटो एउटा पुड्के ग्रह हो। अर्को के छ, सेटेलाइट्सहरू। के भनिन्छ यसलाई, सेटेलाइट्सलाई SATELLITS, सेटेलाइट्स भने चाहिँ भू उपग्रह भनेर भनिन्छ, अथवा उपग्रह भनेर भनौँ न। भू उपग्रह भनेको त आर्टिफिसियल सेटेलाइट भयो। त्यसपछि के आउँछ, एस्टेरोइड्सहरू, एस्टेरोइड्स, कमेट्सहरू हुन्छ, ठिक छ, पुच्छ्रे ताराहरू भन्छ कमेट्सहरूलाई। त्यसपछि मिटियोर्सहरू हुन्छ, METEORS, मिटियोर्स। त्यसै गरी मिटियोराइट्सहरू हुन्छ, मिटियोराइट्सहरू हुन्छ। जम्मी सोलर सिस्टममा 8वटा प्लानेट्सहरू छन्। सम एमाउन्टमा ड्वार्फ प्लानेट्सहरू छन्, ठिक छ। मिटियोराइट्स, एस्टेरोइड्सहरू त धेरै, अति नै धेरै मात्रामा छन्। सेटेलाइट्सहरू पनि गन्न सकिन्छ, सायद 300-400 सेटेलाइट छन् होला एज अ होल, सबै जोड्ने हो भने 300-400 सेटेलाइटहरू चाहिँ यहाँनिर छन्। र कमेट्सहरू जसको चाहिँ एकदम टाढा, कस्तो भन्दाखेरि जुन सनको वरिपरि घुम्ने बाटो हुन्छ उसको रोड हैन, कमेट्सको रोड चाहिँ एकदमै ठुलो हुन्छ र जेनरली लगभग लामो समयपछि मात्र देखिन्छ। लगभग 76 वर्षमा चाहिँ हेलिज कमेट देखिन्छ है। प्रत्येक 76 वर्षमा एउटा हेलिज कमेट देखिन्छ। एउटा मान्छेले आफ्नो जिन्दगीमा मलाई लाग्छ लगभग एउटा हेलिज कमेट देख्छ है, जेनरली नभए अर्को हेलिज कमेट देख्न अप्ठ्यारै छ उसलाई है। यो भयो। अब हामी सोलर सिस्टममा के को बारे स्टडी गर्छौँ भन्दा प्लानेट्सहरू, ठिक छ, हाम्रो ग्रहहरूको बारेमा हामी सानो स्टडी गर्छौँ, धेरै लामो हुँदैन, थोरै स्टडी गर्छौँ। यहाँनिर आयो अब प्लानेट्सहरू। प्लानेट्सहरूलाई के भनिन्छ त, ग्रहहरू भनेर भनिन्छ है। प्लानेट्सहरूलाई ग्रहहरू भनेर भनिन्छ। यो सोलर सिस्टमको मेम्बर्सहरू हो। स्फेरिकल, लगभग अलमोस्ट स्फेरिकल हुन्छन् हैन, अलमोस्ट के हुन्छन्, स्फेरिकल सेपको हुन्छन्।
and revolve around the sun and revolve around the sun in their own orbits. यसलाई चाहिँ हामी के भन्छौँ त प्लानेट्सहरू भन्छौँ। र अर्को कुरा यो अर्बिट्सहरू जुन छ orbit of one planet should not intersect another। ठीक छ, एउटा प्लानेटको अर्बिट should not intersect another। यस्तो भयो भने त ठोकिने जान्छ। ठीक छ, र त्यति बेला यसलाई प्लानेटको क्याटेगोरीबाट हटाइन्छ। स्फेरिकल हुनु पर्यो, सनको वरिपरि घुम्नु पर्यो र आफ्नो बाटोमा हिँड्नु पर्यो, अरूको बाटोमा हिँड्ने काम गर्नु भएन अथवा अरूको बाटो काट्नु भएन। यदि यस्तो भयो भने चाहिँ त्यसलाई हामी प्लानेट्सहरू भनेर भन्छौँ। ठीक छ, यो कुराहरू भयो। र दे रिभल्भ इन एन्टी क्लकवाइज डिरेक्सन। दे रिभल्भ इन एन्टी क्लकवाइज के त डिरेक्सन। भन्नु खोजेको कस्तो, घडी त यसरी घुमिरहेको हुन्छ नि, घडी यसरी घुमिरहेको हुन्छ, यो डिरेक्सनमा घुमिरहेको हुन्छ, तर प्लानेट्सहरू ठ्याक्कै यसको उल्टो डिरेक्सनमा घुम्छन्, यस्तो खालको डिरेक्सनमा घुमिरहेको हुन्छन्। यो क्लकवाइज भयो, यो भनेको एन्टी क्लक भयो। यस्तो खालको डिरेक्सनमा चाहिँ हाम्रो प्लानेट्सहरू सूर्यको वरिपरि घुम्दो रहेछन्। ठीक छ, सूर्यको वरिपरि एन्टी क्लकवाइज डिरेक्सनमा यिनीहरू जेनरली घुम्दो रहेछन् है त। यो कुराहरू पनि बुझ्यौँ हामीले। ठीक छ, र यिनीहरूलाई चाहिँ मेजर प्लानेट्सहरू भनेर पनि भनिन्छ। ठीक छ, अब जम्मै 8वटा प्लानेट्सहरू छ। अब 8वटा प्लानेट्सहरूमा यो प्लानेट्सहरूको कुराहरू हामी स्टडी गर्न गइरहेका छौँ। ठीक छ, हामीसँग एस्टेरोइड्सहरू पनि छ है त। र यो प्लानेटको अर्बिट हुन्छ नि, जुन अर्बिट भनेको बाटो, जुन बाटोमा यो सूर्यको वरिपरि घुम्छ त्यो चाहिँ इलिप्टिकल सेपको हुन्छ। पहिले के भनियो भन्दा पृथ्वीको वरिपरि सबै कुराहरू घुम्छ भनियो, पछि के भनियो सनको वरिपरि सबै घुम्छ सर्कुलर सेपमा। पहिले के थियो त, यसको बाटो सर्कुलर थियो, पछि स्टडी गर्दै जाँदा के थाहा पाइयो भन्दा अर्बिट चाहिँ इलिप्टिकल छ हैन। योहानस केप्लर भन्ने एकजना साइन्टिस्टले यसको बारेमा थ्योरीहरू दिएको छन्, हामीले पछि यसको बारेमा स्टडी गर्नुपर्ने हुन्छ है त। अब हामी हेरौँ प्लानेट्सहरूको बारेमा केही सर्ट डिस्क्रिप्सन हेर्छौँ हाम्रो 8वटा प्लानेट्सहरूको बारेमा है त। पहिलो प्लानेट छ हाम्रो मर्करी। के छ, मर्करी। मर्करी भनेको चाहिँ नियरेस्ट प्लानेट टु सन हो, नियरेस्ट टु सन, सनको सबसे नजिक यो छ। ठीक छ, र सिन क्षितिजमा चाहिँ सिन नियर होराइजन, होराइजन भन्छ क्षितिज है त। सिन नियर होराइजन सर्टली आफ्टर सनसेट, सर्टली आफ्टर सनसेट एन्ड बिफोर सनराइज। ठीक छ, यो बेलामा चाहिँ हामीले के देख्न सक्छौँ, मर्करीलाई देख्न सक्छौँ। सिन नियर होराइजन सर्टली आफ्टर सनसेट अथवा बिफोर सनराइज, क्षितिजतिर चाहिँ जेनरली यसलाई हामीले देख्न सक्छौँ। यो चाहिँ के हो त, फास्टेस्ट रिभल्भिङ प्लानेट हो। फास्टेस्ट के हो त, रिभल्भिङ प्लानेट। ठीक छ, ऊ आफ्नै एक्सिसमा घुम्दाखेरि, जस्तै यो प्लानेटको एक्सिस भयो, यो घुम्यो नि, यो यसरी घुम्छ आफ्नै एक्सिसमा, नभए दिन र रात कसरी हुन्थ्यो र हो। यो आफ्नै एक्सिसमा घुम्ने सबैभन्दा छिटो प्लानेट चाहिँ के हो त, मर्करी हो। ठीक छ, नो एटमोस्फियर एन्ड मुन, यसमा न हावा हुन्छ, हावा छैन यसमा, एन्ड नो मुन। ठीक छ, न चन्द्रमा छ अथवा सेटेलाइट भन्न सकिन्छ, मुन भन्दा नि सेटेलाइट भन्दा अझै राम्रो सुनिन्छ। सेटेलाइट पनि हुँदैन, मुन पनि हुँदैन। ठीक छ, अनि भेरी कोल्ड एट नाइट, मर्करीमा भेरी कोल्ड एट नाइट एन्ड भेरी हट एट डे। ठीक छ, यस्तो खालको एकदम भेरिङ टेम्परेचर हुन्छ। हाम्रो डेजर्टहरूमा नि यस्तै टेम्परेचर हुन्छ, यस्तो खालको डेजर्ट टाइपको रहेछ यो। ठीक छ, त्यसै गरी यो भनेको स्मलेस्ट प्लानेट पनि हो, हाम्रो सोलर सिस्टमको सबैभन्दा स्मलेस्ट प्लानेट भनेको मर्करी हो। यसलाई रोटेसनको लागि कति टाइम लाग्छ, रोटेसन भनेको आफ्नै एक्सिसमा घुम्नको लागि यसलाई लाग्छ 59 डेज। आफ्नै एक्सिसमा घुम्नको लागि 59 डेज लाग्छ भने रिभोल्युसन अथवा सनको वरिपरि घुम्नको लागि, सनको वरिपरि घुम्नको लागि चाहिँ 58 डेज भनेर लाग्छ। मैले अघि यहाँनिर फास्टेस्ट प्लानेट भने, फास्टेस्ट प्लानेट भनेको चाहिँ रिभोल्युसनको लागि, सरी मैले रोटेसन भने होला, बुझ्नुहोस् कि त्यो चाहिँ रिभोल्युसनको लागि हो। सनको वरिपरि घुम्न चाहिँ यसलाई फास्टेस्ट लाग्छ है। अब यहाँ हेर्नुहोस् न, रोटेसन 59 डेजको छ,
अर्थलाई त यो 1 डे लाग्छ, यसलाई 59 डेज लाग्छ भनेपछि यो त एकदम ढिलो घुम्ने भयो आफ्नो एक्सिसमा। तर सनको वरिपरि चाहिँ सबसे छिटो घुम्ने प्लानेट भनेको हाम्रो मर्करी नै हुने भयो है त। अब नेक्स्ट प्लानेट आयो हाम्रो के त भिनस है। भिनस भयो, भिनसलाई चाहिँ मर्निङ इभिनिङ स्टार पनि भनेर भन्छ है। भिनस भयो, भिनस भनेको चाहिँ के हो त ब्राइटेस्ट प्लानेट हाम्रो सौर्यमण्डल अथवा हाम्रो सोलर सिस्टमको के हो त ब्राइटेस्ट प्लानेट भनेको चाहिँ के हो भिनस हो। र यसलाई मर्निङ एन्ड इभिनिङ स्टार पनि भनिन्छ, मर्निङ एन्ड इभिनिङ स्टार भनेर पनि भनिन्छ, ठिक छ। र यसमा चाहिँ यो के हुन्छ थिक एटमोस्फियर हुन्छ, एटमोस्फियर त हुन्छ तर थिक एटमोस्फियर अफ के हुन्छ कार्बन डाइअक्साइड हुन्छ। अब एटमोस्फियर अफ कार्बन डाइअक्साइड भइसकेपछि के भयो भन्दा कार्बन डाइअक्साइडले हिट एब्जर्ब गर्छ र बाहिर निक्लिन दिँदैन है। सनको हिट एब्जर्ब गर्छ र त्यसलाई बाहिर निक्लिन दिँदैन, जसको कारण चाहिँ के भयो त यो एकदम हट प्लानेट भयो, ठिक छ, एकदम हट प्लानेट हुन गयो। इट हेज नो मुन, ठिक छ, यसको केही पनि मुन हुँदैन, यसको केही सेटेलाइट हुँदैन। अनि रोटेसनको लागि, ठिक छ, रोटेसनको लागि यसले कति दिन लाग्दो रहेछ त भन्दा 243 डेज लाग्दो रहेछ। र रिभोल्युसनको लागि यसले 225 डेज लाग्दो रहेछ। र पृथ्वीभन्दा अलिकति सानो छ यो, ठिक छ, पृथ्वीभन्दा थोरै सानो छ भिनस। र यही कुरा भयो हाम्रो भिनसको बारेमा। ब्राइटेस्ट प्लानेट हो, मर्निङ एन्ड इभिनिङ स्टार, थिक एटमोस्फियर अफ CO2, चन्द्रमा हुँदैन, रोटेसनको लागि 243 दिन लाग्छ भने रिभोल्युसनको लागि 225 दिन यसले लगाइरहेको हुन्छ है। नेक्स्ट छ हाम्रो अर्थ, EARTH, अर्थ भनेको चाहिँ ओन्ली प्लानेट सपोर्टिङ लाइफ। हाम्रो सोलर सिस्टममा के हो त यो ओन्ली प्लानेट सपोर्टिङ के हो त लाइफ। यो मात्र यस्तो प्लानेट हो जसले चाहिँ लाइफ सपोर्ट गर्छ, ठिक छ, किनभने यसमा सुइटेबल टेम्परेचरहरू छ। ल यो चाहिँ लुक्स लाइक ग्रीन बल फ्रम स्पेस, लुक्स लाइक के त ग्रीन बल फ्रम स्पेस, स्पेसबाट हेर्दा यो एउटा ग्रीन बल जस्तो चाहिँ देखिन्छ होइन। वी लिभ अन अर्थ, यो हाम्रो होम प्लानेट पनि हो। यसको एटमोस्फियर हुन्छ एकदम रिच एटमोस्फियर छ। यसको एटमोस्फियरमा चाहिँ धेरै मात्रामा नाइट्रोजन प्रेजेन्ट छ, अक्सिजन छ, र केही मात्रामा कार्बन डाइअक्साइड र अरू ग्यासेसहरू वाटर भेपर पनि प्रेजेन्ट हुन्छ होइन। यस्तो स्टाइलमा चाहिँ प्रेजेन्ट हुन्छ एटमोस्फियरमा। यसलाई रोटेसन, अर्थलाई एउटा चक्कर लाउनको लागि 24 आवर्स लाग्छ। 24 आवर्स भने चाहिँ 1 दिन लाग्ने भयो। र रिभोल्युसनको लागि 365 डेज लाग्छ, ठिक छ। र यसलाई हामी के पनि भन्छौँ त ग्रीन प्लानेट भनेर पनि भन्छौँ, ठिक छ। यो हाम्रो के भयो एउटा ग्रीन प्लानेट पनि हुन गयो। ल अब नेक्स्ट छ हाम्रो प्लानेट जुन चाहिँ एकदमै हामीले टिभीहरूमा फिल्महरूमा देखिरहेको हुन्छौँ, साइन्स फिक्सन फिल्महरूमा होइन, धेरै देखाइन्छ यो प्लानेट, एकदमै यसको चर्चा हुन्छ है। त्यो प्लानेट भनेको के रहेछ त हाम्रो मार्स रहेछ, MARS, मार्स भनेको छ। मार्स भनेको चाहिँ रेड प्लानेट हो यो एउटा, ठिक छ। मार्स भनेको रेड प्लानेट हो। यो कसरी रेड प्लानेट भयो भन्दा यसको सर्फेसमा के हुन्छ आइरन अक्साइड हुन्छ, सर्फेसमा एकदम धेरै मात्रामा के हुन्छ आइरन अक्साइड हुन्छ, ठिक छ। यसको एटमोस्फियरमा, यसको जुन एटमोस्फियर छ यो एटमोस्फियरमा लिटल अक्सिजन, वाटर एन्ड कार्बन डाइअक्साइड एकदम थोरै मात्रामा चाहिँ यो कुराहरू प्रेजेन्ट हुन्छ, ठिक छ। र यसको रोटेसनको टाइम भनेको चाहिँ 24 आवर्स एन्ड 37 मिनट्स छ, ठिक छ, यति छ। र रिभोल्युसनको टाइम भनेको कति छ 687 डेज छ। लगभग हाम्रो पृथ्वीको लगभग 2 वर्ष नै लाग्ने रहेछ यसलाई है त। यसको दुईटा हामीले अर्थको सेटेलाइट मुन छ त्यो त थाहा छँदैछ। यसको दुईटा सेटेलाइट्सहरू छ, एउटा के हो त फोबोस हो एन्ड अर्को डेमोस होइन। यो दुईवटा सेटेलाइटहरू हुन्छ जेनरली यसमा। यही त जस्तो लाग्यो मर्करी, अर्थ, मार्स, फोबोस एन्ड DIE भन्दो रहेछ है।
DIEMOS डेमोस, फोबोस र डेमोस यस्तो दुईटा सेटेलाइटहरू हुन्छ। ठिक छ। र मार्समा चाहिँ एकदम ठुल्ठुलो क्रेटरहरू भेटिन्छ। क्रेटरहरू भनेको भोल्केनिक इरप्सन भएपछि रहेको ठाउँलाई क्रेटर भनेर भनिन्छ। र यहाँनिर मार्समा हाम्रो सोलर सिस्टममा प्रेजेन्ट भएको सबैभन्दा ठुलो यो क्रेटर्सहरू चाहिँ कहाँ छ त? मार्समा प्रेजेन्ट छ। ठिक छ। सायद सबैभन्दा ठुलोलाई चाहिँ ओलम्पस भनेर भन्छ है, ओलम्पस भनेर भनिन्छ। नेक्स्ट प्लानेट चाहिँ हाम्रो जुपिटर। जुपिटर भनेको लार्जेस्ट प्लानेट, हाम्रो सोलर सिस्टमको सबैभन्दा ठुलो प्लानेट भनेको के हो त? जुपिटर हो। र यो चाहिँ के हुन्छ? अलवेज कभर्ड विथ क्लाउड्स। यो एउटा ग्यासियस प्लानेट हो, अलवेज कभर्ड विथ क्लाउड्स। ठिक छ। अलवेज कभर्ड विथ क्लाउड्स हुन्छ। विच फर्म के त? 5 ब्राइट and 4 dark gray के त? bands on its surface। ठिक छ। यसले के बनाउँदो रहेछ? 5 bright and 4 dark gray bands on its surface हो। यसरी केमा हुँदो रहेछ? जुपिटरमा हुँदो रहेछ। ठिक छ। र यहाँनिर एउटा रेड स्पट हुन्छ। जुपिटरमा एउटा ठुलो रेड स्पट हुन्छ जुपिटर प्लानेटमा। अब यो रेड स्पट चाहिँ के हो भनेर साइन्टिस्टहरूलाई पनि त्यति थाहा छैन। ठिक छ। यसको एटमोस्फियर हुन्छ। अब ग्यासियस प्लानेट भइसकेपछि त एटमोस्फियर हुने भइहाल्यो। यसको एटमोस्फियरमा चाहिँ हाइड्रोजन हुन्छ, हिलियम हुन्छ, त्यसै गरी मिथेन हुन्छ है, मिथेन प्रेजेन्ट हुन्छ, एमोनिया हुन्छ अनि वाटर भेपर पनि हुन्छ। ठिक छ। एमोनिया अनि वाटर भेपर पनि के हुन्छ? त्यहाँनिर प्रेजेन्ट हुन्छ। ठिक छ। यसको जम्मा 67 वटा सेटेलाइट्स छ। सायद अझै धेरै पनि भइसक्यो होला। 67 वटा सेटेलाइट्सहरू छन् यसको। र रोटेसनको लागि रोटेसनमा यसले 10 आवर्स लाउँछ भने रिभोल्युसनमा यसको लाग्ने टाइम भनेको 12 इयर्स। 12 वर्ष चाहिँ यसले रिभोल्युसनमा लाउँदो रहेछ नि, एकदम धेरै समय। 12 वर्ष भनेको धेरै लामो समय जस्तो लाग्छ नि हैन? ठिक छ। ल 12 वर्ष लाग्दो रहेछ, एकदम इन्ट्रेस्टिङ टाइम है। ल यो भयो। अब नेक्स्ट प्लानेट जुपिटर पछि के आउँछ? स्याटर्न भन्ने प्लानेट आउँछ। ठिक छ। जसको चाहिँ रिङ्सहरू हुन्छ है त। स्याटर्न भयो। स्याटर्न भनेको सेकेन्ड लार्जेस्ट प्लानेट हो है त। जुपिटर पछि ठुलो प्लानेट को छ त भन्दाखेरि के छ? स्याटर्न छ, सेकेन्ड लार्जेस्ट प्लानेट हुने भयो। अब यसमा रिङ्सहरू हुन्छ, रिङ्स अराउन्ड इट। जस्तै यो मेरो स्याटर्न भयो भने यसको वरिपरि चाहिँ के हुन्छ त? रिङहरू प्रेजेन्ट हुन्छ। अब यहाँ हेर्दा एउटा रिङ जस्तो देखिन्छ, तर धेरैवटा रिङहरू चाहिँ त्यहाँनिर प्रेजेन्ट हुन्छन्। ठिक छ। र एटमोस्फियर भनेको के हुन्छ? यसको एटमोस्फियर के हुन्छ? सिमिलर टु जुपिटर। जुपिटरमा के थियो? जुपिटरको एटमोस्फियरमा भन्दा हाइड्रोजन थियो, हिलियम थियो, मिथेन थियो, केही अमाउन्टमा वाटर पेपरहरू प्रेजेन्ट थियो। यसमा पनि त्यही नै हुन्छ। यसमा लगभग 62 सेटेलाइट्स हुन्छ। स्याटर्नमा 62 वटा सेटेलाइट्सहरू हुन्छ। र यसको रोटेसनको लागि यसको रोटेसनमा यसलाई 10 आवर्स लाग्छ भने अब रिभोल्युसनमा यसलाई लाग्ने टाइम भनेको चाहिँ लगभग 29.5 इयर्स भनेपछि तपाईँ जन्मेर 30 वर्षको भएपछि मात्रै के हुन्छ त? ल अब चाहिँ के भन्छ त्यसलाई? वार्षिक उत्सव सुरु भयो भनेर भन्न सकिन्छ त्यो बेलामा। ठिक छ। एकदमै ढिलो हुन्छ, एकदम ढिलो। नेक्स्ट के छ? स्याटर्न पछि युरेनस है। के आउने रहेछ? युरेनस भनेर आयो। अब युरेनस भनेको के हो त? एकदम कोल्ड प्लानेट हो। यसको एटमोस्फियरमा के प्रेजेन्ट हुन्छ? यसको एटमोस्फियरमा चाहिँ हाइड्रोजन, हिलियम अनि मिथेन। मिथेन भनेको चाहिँ एउटा कार्बन अनि 4 वटा हाइड्रोजन हुन्छ है त। मिथेन भयो यो। ठिक छ। यसको 27 वटा के हुन्छ? सेटेलाइट्सहरू हुन्छ। ठिक छ। 27 वटा के छ? यसको सेटेलाइट्सहरू छ। र यसको रोटेसनमा यसलाई कति टाइम लाग्छ? रोटेसनमा यसलाई लाग्ने टाइम भनेको 17 आवर्स एन्ड 8 मिनट्स लाग्छ। ठिक छ। 17 घन्टा 8 मिनट लाग्छ।
रिभोल्युसनमा यसलाई लाग्छ 84 इयर्स, ठिक छ। बुढो भएर मरिसक्दा नै घुमिसकेको हुँदैन र यसलाई ब्लू प्लानेट पनि भनिन्छ है त, यसलाई चाहिँ ब्लू प्लानेट भनेर पनि भनिन्छ। यो स्याटर्नको बारे केही इम्पोर्टेन्ट इन्फर्मेसन भयो। र हाम्रो लास्ट बिग प्लानेट्सहरूमा के पर्छ, हाम्रो लास्ट बिग प्लानेटमा नेप्ट्युन पर्ने भयो है त, नेप्ट्युन पर्ने भयो। अब प्लुटो हुन्थ्यो, अब प्लुटो प्लानेट छैन। नेप्ट्युन भनेको चाहिँ कोल्डेस्ट प्लानेट भयो, हाम्रो सोलर सिस्टमको सबैभन्दा कोल्डेस्ट प्लानेट भनेको नेप्ट्युन हुन गयो। एटमोस्फियर कस्तो हुन्छ, एटमोस्फियरमा यसको हाइड्रोजन हुन्छ, हिलियम हुन्छ अनि मिथेन हुन्छ, जस्तो हाम्रो युरेनसको थियो त्यस्तै हुन्छ। अब यसलाई रोटेसनको लागि कति लाग्दो रहेछ, रोटेसन आफ्नै एक्सिसमा घुम्नको लागि 16 आवर्स लाग्दो रहेछ भने सूर्यको वरिपरि घुम्न, सूर्यको वरिपरि घुम्न यसलाई 164 इयर्स लाग्दो रहेछ। बाफ्रे बाफ। यसलाई पनि ब्लू प्लानेट भनेर पनि भनिन्छ, ब्लू प्लानेट पनि भनिन्छ र फार्देस्ट प्लानेट पनि भनिन्छ, किनभने सनभन्दा सबैभन्दा टाढाको प्लानेट भनेको के हो त, नेप्ट्युन हो, ठिक छ। यो हाम्रो प्लानेटहरू भयो र तपाईँहरूले प्लानेटहरूको धेरै इन्फर्मेसनहरू सजिलैसँग भेट्न सक्नुहुन्छ। अब एउटा इन्ट्रेस्टिङ फ्याक्ट छ, जस एकचोटि प्राग भन्ने ठाउँ है, प्राग भनेको एउटा युरोपियन कन्ट्रीको एउटा ठाउँ हो है, सायद चेक रिपब्लिकमा होला है। प्राग भनेको के हो त, चेक रिपब्लिकमा हो। त्यहाँनिर चाहिँ के हो त भन्दा प्लानेट्सहरू आफ्नै अर्बिटमा सन वरिपरि घुम्नुपर्छ। त्यसै गरी यो चाहिँ राउन्ड सेपको हुनुपर्छ, आफ्नै ग्राभिटी हुनुपर्छ र अरूको पाथ क्रस गर्नु हुँदैन भनेर भनेको थियो, ठिक छ। अरूको अर्बिट क्रस गर्नु हुँदैन भनेको थियो। तर यो प्लुटोले के गरिदियो भने, के गर्दै थियो प्लुटोले भन्दा हाम्रो नेप्ट्युनको बाटो चाहिँ काटिदिने भयो। प्लुटो अलि हिरो भएर नेप्ट्युनको बाटो काट्न थाल्यो। त्यसपछि वैज्ञानिकहरूले त्यसलाई प्लानेटको क्याटेगोरीबाट के गरे त हटाए, ठिक छ, हटाउन बाध्य भए। जस त्यो बेला धेरैजना बच्चाबच्चीहरूले प्लिज प्लुटोलाई चाहिँ प्लानेटबाट नहटाउनु भनेको थियो, तर अब क्याटेगोरी अनुसार हो, क्याटेगोराइज गरेपछि त त्यसलाई हटाउनै पर्यो होइन, ठिक छ। अर्को के छ हाम्रो, अब यहाँनिर हाम्रो कमेट भनेर छ है त, के छ त, कमेट भनेर छ। कमेट भनेको चाहिँ के हो, पुच्छ्रे तारा हो, ठिक छ। यो चाहिँ अर्बिट इन भेरी लङ मुभ्स इन भेरी लङ इलिप्टिकल अर्बिट्स, ठिक छ। यो चाहिँ एकदम लङ इलिप्टिकल अर्बिट्सहरूमा के गर्छ, घुम्ने काम गर्छ। जस्तै एकदमै ठुलो हुन्छ, यहाँनिर हाम्रो सन छ, यहाँनिर पुच्छ्रे तारा चाहिँ बिस्तारै घुम्दै जान्छ, एकदम लङ अर्बिट्स हुन्छ यिनीहरूको, ठिक छ। र समटाइम्स दे कम क्लोज टु द सन। अब यो कमेट्सहरू भनेको चाहिँ जेनरली आइसले बनेको हुन्छ है। आइसले बनेको कारण वेन दे कम क्लोज टु सन, जब सनको नजिक आउँछ त्यो बेलामा के हुन्छ, आइस मेल्ट्स एन्ड इज सिन एज ए टेल, ठिक छ। त्यो बेलामा चाहिँ यसको चाहिँ एउटा पुच्छर चाहिँ बनिए जस्तो देखिन्छ, ठिक छ। त्यसैले यसलाई चाहिँ टेल्ड स्टार्सहरू भनेर पनि भनिन्छ। कमेटलाई के भनिन्छ, टेल्ड स्टार्सहरू भनेर पनि भनिन्छ, ठिक छ। त्यही कारण कमेटलाई टेल्ड स्टार्स भनेर भन्यो। जस्तै यसको इक्जाम्पल भनेको के हुन्छ, हेलिज कमेट हुन्छ। अर्को हुन्छ एन्गेज कमेट भनेर पनि छ, ठिक छ, एन्गेज कमेटहरू भयो। त्यसपछि हाम्रो अर्को छ एस्टेरोइड। एस्टेरोइडहरू भनेको चाहिँ ढुङ्गाहरू हो। जेनरली यो चाहिँ कहाँ पर्छ त, लाइज बिट्विन के त, मार्स एन्ड जुपिटर। मार्स र जुपिटरको बिचमा लाई गर्छ र यसले चाहिँ प्लानेट्सहरूलाई डिभाइड गर्ने काम गर्छ। मार्स अथवा जुन चाहिँ एस्टेरोइड बेल्ट लाइज बिट्विन मार्स एन्ड जुपिटर, यसलाई हामी एस्टेरोइड बेल्ट भनेर भन्छौँ है, एस्टेरोइड बेल्ट भनेर भन्छौँ। सपोज यो हाम्रो मार्स भयो, यतापट्टि हाम्रो जुपिटर छ। अब यो बिचमा के हुन्छ त, हाम्रो एस्टेरोइड बेल्ट हुन्छ। अब एस्टेरोइड बेल्ट भन्दा भित्रको प्लानेट्सहरूलाई इनर प्लानेट्स भनियो, एस्टेरोइड बेल्ट भन्दा बाहिरको प्लानेट्सहरूलाई आउटर प्लानेट्सहरू भनेर भनियो, ठिक छ। यो कुराहरू आयो यहाँनिर है त, ठिक छ, यो कुरा बुझ्यो। त्यसपछि यिनीहरूलाई एस्टेरोइड्स पनि भनिन्छ र यिनीहरूलाई के पनि भनिन्छ, माइनर प्लानेट्स पनि भनिन्छ। माइनर प्लानेट्स, बेबी प्लानेट्स, माइनर प्लानेट्स, बेबी प्लानेट्स एन्ड
के पनि भनिन्छ प्लानेटोइड्स भनेर पनि भनिन्छ है त, प्लानेटोइड्स भनेर पनि भनिन्छ यो एस्टेरोइडहरूलाई। ठिक छ, यति कुरा बुझ्यौँ हामीले। ल यहीँनेरि चाहिँ हाम्रो च्याप्टर अर्थ एन्ड स्पेस सकिन जान्छ। यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भएन होला, धेरै इन्फर्मेसनहरू छ यहाँनिर। तपाईँले यो कुरालाई नेटमा सर्च गर्दै विभिन्न नासाको भिडियोहरू एनिमेसन्सहरू हेर्दै धेरै स्पेस स्टेसनहरू छ होइन, धेरैवटा त्यहाँनिर के छ त हाम्रो ठाउँहरू छ जहाँनिरबाट तपाईँले अझै इन्फर्मेसन पाउन सक्नुहुन्छ। इन्ट्रेस्टिङ कुराहरू नै छ, नेसनल जियोग्राफीले पनि धेरैवटा डकुमेन्ट्री बनाएको छ है त। ठिक छ, ल स्टडी गर्दै जानु होला। कहीँनिर प्रब्लम भएन तपाईँहरूले हामीलाई 9849595895 मा कल गर्न सक्नुहुन्छ। यसमा वाट्सएप भाइबरमा कल मेसेज गर्न सक्नुहुन्छ। ठिक छ, ल आजको लागि यति नै। किप स्टडी हार्ड है त। थ्याङ्क यू।